डाफियाला इन्टेलिजेन्टको अन्तर्वार्तामा महेन्द्र राई यादवजीलाई स्वागत छ। ल धन्यवाद। सङ्घीय समाजवादी फोरम नेपालले दुई विधेयकले सहमति गर्दै सरकारमा जाने इच्छा देखाएको छ, यसलाई राजपा नेपालले कसरी हेरिराखेको छ? सङ्घीय समाजवादी फोरम र राजपा नेपालको बिचमा हाम्रो त्यस्तो कुनै लिखित मोर्चा या गठबन्धन केही छैन। हामीले एउटा चुनावी तालमेल गरेका हौँ र तालमेलको आधार भनेको दुई नम्बर प्रदेशमा सरकार बनाउने, केन्द्रमा संविधान संशोधनको लागि हामीले आवाज उठाउने र यसलाई गराउने, दुइटै समझदारीको आधारमा हामीले चुनावमा गयौँ र दुई नम्बर सरकार पनि बनायौँ। र अहिले पनि हामी छुट्टै पार्टी छौँ, राजपा पार्टी र फोरम छुट्टै पार्टी हो, मुद्दा हाम्रो एउटै हो र विगतदेखि नै अब राज फोरमले सरकारमा जाने छुट्टै कुरा उहाँहरूले गर्नुभयो र हामीले धेरै पछि उहाँहरूसँग कुरा गऱ्यौँ। कुरा गरिसकेपछि उहाँले के भन्नुभयो भने हामीले सरकारमा जानको लागि र संविधान संशोधनको मुद्दालाई सम्बोधन गर्न हामी वार्तामा छौँ। त्यसपछि हामीलाई पनि सरकारले बोलायो र औपचारिक रूपमा नै हामीलाई सरकारमा आउने उहाँहरूले प्रस्ताव राख्नुभयो। राख्दाखेरि प्रस्ताव राखेको थियो सरकार तर्फबाट, सरकारमा आउनको लागि प्रस्ताव राख्नुभयो। महेन्द्र ठाकुरजीलाई तपाईँको सभामुख दिने भनेर पनि प्रस्ताव राख्यो? होइन, त्यस्तो त्यो प्रस्ताव होइन, सरकारमा आउनको लागि प्रस्ताव गर्नुभयो र हामीले छलफल यहाँ गऱ्यौँ। हुन त हाम्रो पार्टीको यसबारेमा कुनै आधिकारिक निर्णय छैन, तर हाम्रो समझदारी के छ भने जनतासँग जुन आधारमा मत लियौँ प्रदेशमा सरकार बनाउने र केन्द्रमा संविधान संशोधनको, र यो संविधान संशोधनको मुद्दालाई पहिले सम्बोधन गर्नुपर्दछ। अहिले 30 जति अहिले जेलमा छन् आन्दोलनकारीहरू, राजनीति हिसाबले 400 अहिले पनि राजनीति मुद्दा लागेको छ, हजारौँ मान्छे अहिले घायल छ, छटपटाइरहेको छ र यो माग हाम्रो पहिलेकै सरकारको 3 सम्झौता गर्दाखेरि नै यो विषयवस्तु त्यहाँ पनि थियो। त्यति बेलाको सरकारले संविधान संशोधनको प्रस्ताव दर्ता गरायो, केही मुद्दाहरू फिर्ता भए, केही मुद्दाहरू फिर्ता भएन। त्यसपछि स्थानीय चुनावमा हामीले सहभागी भयौँ र यहाँसम्म हामीले चुनावमा आयौँ। त्यसपछिको प्रस्तुति के हो भने हामी यो सरकारलाई समर्थन यस कारणले दियौँ कि यो सरकारसँग दुतिहाई बहुमत छ र यो सरकारले समस्यालाई हल गर्न सक्छ, त्यस कारणले कुनै लिखित नगरिकन विश्वासको आधारमा हामीले मत दिएका हौँ। र अहिले पनि हाम्रो आह्वान के हो भने यस सरकारले यी मागहरू पुरा गरून्, एउटा वातावरण बनाओस् ताकि यो संविधानमा सबैको साझा स्वामित्व छ भन्ने अनुभूति हुनु पऱ्यो, किनकि बिना राजनीतिक मुद्दालाई सम्बोधन नगरिकन आर्थिक समृद्धि हुनै सक्दैन। महेन्द्रजी, त्यो कुराहरूतिर पनि म आउँछु, तर यो जुन सङ्घीय समाजवादी फोरम नेपालले यो अचानक उहाँहरूले जुन सरकारमा जाने सहमति गरेर तत्परता देखायो नि, यसलाई राजपा नेपालले कसरी हेरेको छ? होइन, यसो छ कि पहिले पनि हामीले कुरा गरेका थियौँ, उहाँले पहिले पनि होइन कुरा गर्नुभएको, हामीले छुट्टै आफ्नै ढङ्गले कुरा गऱ्यौँ र उहाँलाई अब लाग्यो होला अब यो सहमति गरेर संविधान संशोधन हुन्छ, यथावत समस्याहरू समाधान हुन्छ, होइन उहाँलाई लाग्यो होला, उहाँले सहमति गर्नुभयो र उहाँले जाने उहाँको स्वतन्त्रता हो। तपाईँलाई आपत्ति छैन? होइन, हामीलाई कुनै आपत्ति छैन। आपत्तिको के को विषय? हामीसँग कुनै गठबन्धन मोर्चा भएन, आपत्तिको विषय हो। कुनै आचार संहिता, कुनै मापदण्ड छैन र हामीले यहीँ छुट्टै छुट्टै होइन, आफै पनि प्रयास गरेको, उहाँहरू छुट्टै वार्तामा जानुभयो, हामी छुट्टै आफ्नो होइन वार्तामा जान्छौँ, हामीलाई बोलाएको बोला हामी जान्छौँ, ज्ञापन पत्र दिन गयौँ, त्यो छुट्टै छुट्टै हो। तर हुनुपर्ने के थियो भने सामूहिक रूपमा हामीले यो मुद्दालाई लिएर जाँदाखेरि यसले सरकारमाथि बढी प्रेसर दबाव हुन सक्थ्यो, त्यो हुन सकेन। फोरम नेपालले तपाईँको सरकारमा जाने जुन सहमति गरेको छ त्यसको विषयलाई लिएर राजपा नेपालको अध्यक्ष मण्डलसँग छलफल गरेको छैन? अनि यसको बारेमा हामी अब अध्यक्ष मण्डलको बैठक बसेर हामी अब सार्वजनिक रूपमा होइन सहमतिको आधारमा हामी आफ्नो सार्वजनिक धारणा अगाडि ल्याउँछौँ, बैठक हुन सकिरहेको छैन, केही दिनमा हामी बैठक बस्यौँ र यसको सार्वजनिक कुराहरू अगाडि ल्याउँछौँ। उपेन्द्र यादवजीले लम्बो सरकारमा गइरहेको छु भनेर तपाईँहरूले जानकारी गराउनु भयो, यहाँ उहाँहरू आफ्नै तरिकाले अगाडि बढेर सहमति गर्नुभयो? अनि यसो कुनै मतलब औपचारिक रूपमा कुनै जानकारी छैन, यसो अब मिडियाको मार्फत यसो संसदमा भेट हुँदाखेरि त्यहाँको प्रस्तुति हेर्दाखेरि हामीले अस्ति नै लागेको हो, संसदमा जब उहाँको प्रस्ताव जुन अहिले संशोधन प्रस्ताव थियो फिर्ता लिनुभयो, हामीले आफ्नो प्रस्तावलाई चाहिँ निर्णय प्रक्रियामा लग्यौँ, त्यस
देखि नै हामीलाई अलिकता लागेको थियो र उहाँले त्यसरी आफ्नो निर्णय गर्नुभयो र उहाँको पार्टी हो, उहाँ निर्णय गर्ने उहाँहरूको अधिकार छ। तर पनि एउटा समन्वय हुनुपर्ने, एउटा आपसी छलफल हुनुपर्ने, यसरी चाहिँ अब हामीले एउटा परिस्थिति यो निर्माण भइरहेको छ, तपाईँहरूको के धारणा छ कसरी छ भने त्यतिसम्म हुन सकेको छैन। झुक्याकोमा अलिकति भए पनि असन्तुष्टि छ तपाईँहरूको? होइन, असन्तुष्टि छैन। असन्तुष्टि किन हुनुपर्ने? ऊ छुट्टै पार्टी हो, स्वतन्त्र हो, उसको पार्टीको आफ्नो आइडियोलोजिकल आफ्नो सिद्धान्त छ, हामी छुट्टै पार्टी छौँ, हाम्रो छुट्टै आइडियोलोजी छ, सिद्धान्त छ, तर मुद्दामा हामी समान छौँ। होइन, हाम्रो चिन्ताको विषय के हो भने मुद्दाको सम्बोधन गर्नको लागि हामी सँगै जसरी चुनाव लड्यो सँगै जाँदा सबभन्दा राम्रो हुन्थ्यो, र जनताको भावना त्यही हो, मधेसी आदिवासी थारू जनजातिको भावना पनि त्यही हो। यी दलहरूले मिलेर जसरी चुनाव लडे, किनकि 12 वर्षपछि हामीले जनताको कुरालाई बुझ्यौँ, 12 वर्षसम्म हामीले चुनाव मिलेर लडेनौँ। जनता के चाहन्छ भने मिलेर कुनै काम गर्दा सबै जनताले मान्ने खालको हुने हो। यसले अलिकता जनतामा यसको अलिकता चिन्ताको विषय चाहिँ छ। सँगै जाँदा राम्रो, सँगै एउटै नाउँमा हामी छौँ, सबै डुब्दा डुब्ने हो, उभर्ने हो, सबै उभर्ने हो, त्यो परिस्थिति हुन सकेन। हिजोसम्म भयो तर आज भएन। यहाँ केही दिन अगाडि मात्र कस्तो खाले समाचार आएको थियो भन्दाखेरि, सरकारले आफ्नो विशेष दूत पठाएर राज्यपा अध्यक्ष मण्डलको संयोजक महन्त ठाकुरजीलाई सभामुख दिने र उहाँहरूलाई चाहिँ सरकारमा आउनको लागि आग्रह गरेको भनेर त्यसरी समाचार बाहिर आएको थियो। कतिको सही हो यो समाचार? यो समाचारमा कुनै सत्यता छैन, किनकि अस्ति हामीले ज्ञापन पत्र दियौँ प्रधानमन्त्रीलाई, हामी अध्यक्ष ज्ञापन पत्र पछि आएको समाचार होइन, त्यो त मैले भने त्यहीं पनि हामीले छलफलै नै गरेकै हौँ। हुन त हामीले समय लिएर गयौँ ज्ञापन पत्र दिनुको बजेटको लागि, त्यहाँ अन्य कुराहरू पनि भएको हो, र हामीले त्यति बेला पनि यो संविधान संशोधनको मुद्दा, यी मागहरू यथावत मुद्दाहरूलाई तपाईँ वातावरण बनाउनुहोस्, सम्बोधन गरेर देखाउनुहोस्, वातावरण मात्र बन्छ। र हाम्रो अहिले प्रथम प्राथमिकता भनेको सरकार होइन, हाम्रो प्रथम प्राथमिकता भनेको मुद्दा हो। हामी मुद्दा आधारित पार्टी छौँ र हामी यो संविधानमा यो चाहन्छौँ, यो संविधानमा सबै चिजमा हाम्रो असन्तुष्टि त छैन, केही बुन्दागत रूपमा हाम्रो असन्तुष्टि छ, असहमति छ। त्यस कारण यो संविधानको केही बुन्दाहरूलाई रक्षा गर्दै हामीले उठाएको मुद्दाहरू सम्बोधन तपाईँले गर्नु, ताकि हाम्रो पनि यो संविधानमा स्वामित्व होस् भनेर हामीले भनेका छौँ। त्यस कारणले यी सभामुख आदि इत्यादिको बारेमा जे बाहिर आएको छ त्यसमा कुनै मलाई सत्यता लाग्छ छैन। यो प्रतिनिधि सभा र प्रदेश सभा लगत्तैदेखिको घटनाक्रमहरू हेर्नुहुन्छ भने ओलीजी अलिकति फोरम नेपाललाई सरकारमा ल्याउनको लागि बढी सकारात्मक देखेको र राजापालाई ल्याउनको लागि त्यति धेरै सकारात्मक नदेखिएको, त्यही खाले समाचार पनि आयो, त्यही खाले उहाँहरूको अलिकति काम पनि देखियो, त्यही खाले अभिव्यक्ति पनि आयो। यो राजापाल नेपाललाई ओली नेतृत्वको सरकारले बाइपास गर्ने खोज्या हो? होइन, त्यस्तो त के हो भने एमालेको त पहिले सबै पार्टीभन्दा पनि उपेन्द्रजी नै उहाँले कुरा गर्नुभयो, एमाले र उपेन्द्रजीको पार्टी मिलेर सरकार बनाऊ, त्यसले पनि बहुमत पुग्छ। होइन, त्यसपछि अब माओवादीसँग उहाँहरूको संयुक्त चुनावी तालमेल थियो, पार्टी एकताको कुरा पनि थियो, पार्टी एकता पनि उहाँहरूले गर्नुभयो। तर यो बिचमा पनि त फोरम, माओवादी केन्द्र र बाबुरामको बिचमा त केही सहकारको कुरा चलेको थियो। के चल्यो, कहाँ चल्यो भने उहाँहरूको सहकारको कुरा थियो। तर त्यसपछि के भने माओवादीले एकदम चमत्कारी रूपमा होइन, दुई दिनमा नै अब पार्टी एकताको घोषणा गर्नुभयो, किनकि अब पार्टीको पनि निर्णय थियो, जनताको पनि माइन्डेड थियो, भन्दाखेरि त्यसरी उहाँहरू हुनुभयो। र मलाई चाहिँ कि उहाँको त सुरुदेखि नै अब सरकारमा जाने आफ्नो माग पुरा गराउनको लागि सुरुदेखि लाग्नुभएको छ केपी ओलीसँग, उहाँले एमालेसँग। ओली नेतृत्वको सरकार राज्यपालप्रति धेरै सकारात्मक छैन भने जनताको बुझाइ त सही हो यो? होइन, अब जनता होइन, मलाई चाहिँ कि सकारात्मक हामी मात्रै दिएका हौँ, सकारात्मक सरकार नभइदिएको भए हामीले विश्वास नगरेको त मात्रै हालिदिन्थ्यौँ। हामीले त काम गर्नको लागि नै मत दिएको हो, मुद्दालाई समस्या हल गर, देशलाई समृद्धितिर अगाडि बढाऊ, देशमा सुशासन होस्, देशमा सरकार पनि जवाबदेता ल्याओस्, होइन, शान्ति पनि होस् र विकास निर्माण अगाडि बढोस् भनेर हामीले सोचेर सम्झेर मतदान गरेका हौँ। होइन, त्यस कारणले मलाई चाहिँ कि यो सरकारले राजपा पार्टी नेपाल भनेको देशको तेस्रो पार्टी हो, अनि यो राष्ट्रको प्रति, यो जनताको प्रति, देशको प्रति हामी जवाबदेह छौँ, जिम्मेवार छौँ, हामीले त्यो जिम्मेवारीका साथ उहाँलाई समर्थन गरेका हौँ। र हामी चाहन्छौँ कि यो सरकारले चाँडैभन्दा चाँडै यो समस्यालाई हल गरिदियोस्, ताकि नेपालको समृद्धिमा र विकासमा
अनि सबै मिलेर हामीले देशलाई अगाडि बढाउँ भने हाम्रो पनि चाहना हो. हामी पनि यो देशको एउटा पक्ष हौँ, हामी पनि एउटा पक्ष हौँ. र हामी त्यो चाहन्छौँ भने सरकारको दायित्व र जिम्मेवारी र सरकारबाट अहिले भएसम्मको कुराहरू त मलाई सकारात्मक लागेको छ. रासबा नेपालप्रति त सकारात्मक लागेको छ भनेपछि तपाईँको उपेन्द्र यादवले जुन ओली नेतृत्वको सरकारसँग सहमति गरेको छ यसले राज्यपाललाई पनि सरकारमा आउनको लागि बाटो खोलिदिया हो? होइन होइन, हाम्रो त अस्पष्ट धारणा के हो भने यी मागहरू पहिले सरकारले पुरा गरोस्, पहिले यो प्रक्रियामा टुङ्ग्याओस्. जस्तो नागरिकताको विषय हो, हामीले अस्ति पनि उठायौँ, अस्ति पनि उठाउँदै आउँछौँ, प्रधानमन्त्री पनि भन्छ. जुन यो संविधानमा लेखिएको कुराहरू नागरिकताको विषय कि जन्मसिद्धको छोराछोरीले वंशजको नागरिकता पाउँछ, त्यो लेखिएको कुरा हो. किन यसले पाइरहेको छैन? लाखौँ मान्छेले होइन त्यस्तो आफ्नो देशमा गैर नागरिक रूपमा बसिरहेको छ. अस्ति पनि प्रधानमन्त्रीले भन्नुभयो, संसदमा भन्नुभयो, त्यो जनताप्रति उत्तरदायित्व हुनुपर्ने हो नि प्रधानमन्त्रीले. अनि नागरिकताको मुद्दा हल्ले नगर्ने, अनि सर्वोच्च अदालतमा त्यो नागरिकले मुद्दा दिन्छ, अनि सर्वोच्चले नागरिकता देऊ भन्छ, अनि सिडिओ कार्यालयमा जान्छ, अनि सिडिओले चाहिँ नागरिकता दिन्छ, अनि सिडिओले गृह मन्त्रालयलाई चिठी लेख्छ. एउटा चिठीको भरमा यसरी कानुनी राजमा कानुनीको अनुभूति भइरहेको छैन? हामी त गैर नेपाली नागरिकता दिन भनिरहेको छैन जो नेपालमा जन्मेको हो. अन्त यस्ता समस्याहरू पनि त हल गरिदिनुपर्ने हुन्छ नि, अलिकता सजिलो त हुन्छ. सबै समस्यासम्म जबसम्म हल हुँदैन तबसम्म तपाईँहरू सरकारमा जानु. सबैको हामी जेलमा मान्छे राखेर, थुनामा राखेर, होइन मान्छेले फरार गरेर, मधेसमा मान्छेलाई अन्य विदेशमा हेरेर बसाएर, कुन नैतिकताले यत्रो शहीद शहादत प्राप्त खुन भगाएको छ, यत्रो जनताले आन्दोलनमा हेर्न सहभागिता भएको छ, अनि उहाँहरूको मुद्दा यथावटै सरकार हाम्रो प्राथमिकतामा होइन. त्यो सहमतिमा त एउटा यो तपाईँको जुन मुद्दाहरू लागेको छ, जो जेलमा छ, जो खाइदिएको छ, लगायतका यावत कुरालाई सरकारले सम्बोधन गर्ने भनेर भनेको छ. होइन, ठिक छ, गरेर देखाओस् न. गरेर देखाएपछि त सरकारमा जानु. होइन, गरेर सबै देखाइसकेपछि हामी त सरकारलाई समर्थन दिएका हुन्छौँ, फेरि समर्थन दिइरहन्छौँ. होइन, सरकार त हाम्रो कुनै प्राथमिकता होइन. होइन, त्यस कारणले हामीले यो सरकारलाई काम गर्नको लागि समर्थन दिएका हौँ, हाम्रो यी मागहरू पुरा गरोस्. जेलमा अहिले 33 मान्छे छ, हेर्नुहोस् त, आन्दोलनमा लागेका राजनीति मुद्दाको आधारमा, होइन कुनै अब मुद्दामा छ, होइन सरकारले त्यस्तो लागेको छ भने यो गलत क्रियाकलापबाट आएको भने सरकारले त्यसलाई अनुसन्धान गरोस्, त्यस्तोलाई फेरि त्यसको बारेमा हामीले केही भन्नु छैन. कानुन राजको हामीले पनि पालना गर्ने हो. तर राजनीति मुद्दा लागेका व्यक्तिहरूलाई, होइन अहिले अब जेल के अरे वारेन्टहरू, होइन अदालतबाट होइन वारेन्ट हुँदैछ अहिले 20 मान्छे, जो विधायक बनेको छ, जो सांसद बनेको छ, त्यस्तो माथि अहिले वारेन्ट पूर्ति गरेको छ. एकातिर हामीले समर्थन दिन्छौँ, एकातिर सरकारमा जाने कुरा गर्छौँ, अर्कोतिर हाम्रो 20-25 मान्छेलाई चाहिँ वारेन्ट पूर्ति छ अहिले, होइन यो प्रतिनिधिहरूलाई वारेन्ट पूर्ति गरिरहेको अवस्थामा कुन नैतिकताले हामी यो सरकारमा जान खोज्छौँ? सरकारमा समर्थन दिन्छौँ र सरकारले यो काम हामी गर्न चाहेका हौँ. सरकारले मिलम यो काम गरोस् र वातावरण बनाओस्, त्यसपछि हामी विचार गर्छौँ. प्रदेश नम्बर 2 फोरम नेपाल र राजपा गठबन्धनको सरकार छ. अब फोरम नेपाल सरकारमा जाने भइसकेपछि प्रदेश 2 जुन सरकार छ त्यसले के कस्तो प्रभाव पार्छ? त्यसमा मलाई चाहिँ कुनै असर पर्दैन, किनकि हामी 2 मिलेर जनताको मत लिएर र जनताले विश्वास दिलाएर मत दिएको हो. त्यो जनताको मतलाई हामीले सम्मान गर्नुपर्दछ. र 2 मधेसको सरकार एउटा पहचानमा बनेको छ, र नेपाली जनताको र मधेसी जनताले ठुलै त्याग र बलिदानबाट यो सरकार बनाएको हो. र मधेसी जनताको चाहना पनि मधेसमा सरकार बनोस्, विकास निर्माण होस्, शान्ति सुव्यवस्था होस् भन्ने चाहना हो. त्यस कारण मलाई लाग्छ कि यसमा यो केन्द्रको राजनीतिले सरकारमा कोही जान्छ कोही जाँदैन, होइन मुद्दा त हाम्रो एउटै छ, त्यसले 2 प्रदेशमा कुनै असर पार्दैन मलाई विश्वास छ. हाम्रो तर्फबाट त्यस्तो कुनै क्रियाकलाप हुँदैन, र फोरमबाट पनि त्यस्तो कुनै वातावरण निर्माण हुँदैन. हामी जसरी मिलेर सरकार बनाएको छौँ, मिलाएर 5 चलाउँछौँ. उपेन्द्र यादवजीले ओली नेतृत्वको सरकारसँग यो 2 सहमति गरिसकेपछि कान्तिपुर टिभीको आफ्नो अन्तर्वार्तामा के पनि भन्नुभएको छ भन्दाखेरि, अहिले पनि फोरम नेपाल राजपासँग पार्टी एकीकरण गर्नको लागि सकारात्मक छ, र यदि आवश्यक पहल भए र सबै कुरा मिले पार्टी एकीकरण पनि हुनसक्छसम्मको अभिव्यक्ति दिनुभएको छ. तपाईँहरू चाहिँ उहाँको यो भनाइलाई कसरी लिनु? होइन, अब यसो के छ भने राजपा पार्टीमा यो एजेन्डामा कुनै आधिकारिक निर्णय भएको छैन, तर पनि यो कुनै नेताभन्दा पनि यो मधेस आदिवासी जनजातिको चाहना हो. किनकि जोसँग मुद्दा मिल्ने अवस्था थिएन, खास गरी माओवादी केन्द्र र एमालेको विचारमै भिन्नता थियो. हामी 2 पार्टी त मित्र शक्ति हौँ र हाम्रो मुद्दा एउटै हो. र मधेसी जनताको चाहना के हो भने
र नेपाल राष्ट्रको आवश्यकता के हो भने अब मधेसी पार्टीहरू पनि मिलुन्, एउटा तेस्रो शक्तिको निर्माण गरोस्, जुन अब मधेसको मुद्दालाई सम्बोधन गर्दै आधार बनाउँदै देशमा आदिवासी जनजातिलाई समेट्नुपर्ने हुन्छ। हामी कहाँ दुई नम्बर प्रदेशको 8 जिल्लामा मात्र छौँ, अन्य जिल्लामा पनि छौँ, तर हाम्रो स्थिति अलिक कमजोर छ र सबैको कमजोर छ। जब हामी मिलिसकेपछि एउटा तेस्रो शक्तिको निर्माण हुन्छ, राष्ट्रिय राजनीतिको रूपमा हाम्रो भूमिका हुन्छ, त्यस कारणले यो सम्भव हुनसक्छ। यसमा अब फोरमले जसरी अधिकारिक निर्णय गरेर यो कुराहरू अगाडि बढाएको छ, म त यसको पक्षमा यो एकता मधेसी जनताको पहिचानको लागि अधिकारको लागि आवश्यक छ, यसमा राज्यपालले पनि पहल लिनुपर्दछ। लिनुपर्दछ, तर यो बहस चलेको धेरै भइसक्यो, यो अड्किन चाहिँ कहाँ अड्क्यो, कसको कारणले अड्क्यो र यसले गति किन लिन सकेन, त्यो पनि ठ्याक्कै भन्नु। उहाँहरूले पनि निर्णय गर्नुभयो, यसको लागि उहाँहरूबाटै पनि कुनै पहल भएको छैन। हामीले उहाँको निर्णय सुन्यौँ, उहाँले पनि पहल लिनुपर्ने हो, हामीले पनि पहल लिनुपर्ने हो, किनकि मधेसी जनताको माग हो, आदिवासी जनजातिको जनताको माग हो। किनकि अहिले जुन प्रकारको माओवादी र एमालेको जुन अहिले एकता भएको छ, यसबाट जनजातिहरू पहिचानवादी जनजातिहरू धेरै असन्तुष्ट छन्। यी असन्तुष्ट जनजातिलाई समेट्ने एउटै ठाउँ के हो भने, जसरी हामी मधेसवादी दलहरूले पार्टी बनायौँ र पार्टीबाट एउटा पार्टी स्थापित भएको छ र उहाँहरूको विश्वास भरोसा मधेसी जनता पर्छ, होइन, मधेसी पार्टीहरूले हाम्रो आदिवासी जनजातिको मुद्दा सम्बोधन गर्छ भने यो एकताले ठुलो सन्देश र ठुलो पार्टी निर्माण हुने सम्भावना छ। यो सम्भावनाले हामीले अब गर्नुपर्ने हुन्छ। अब नेपालमा धेरै पार्टीहरूको आवश्यकता अचित्य पनि देखिएन, होइन, एउटा वामपन्थी फोर्स हुन्छ, एउटा डेमोक्रेटिक फोर्स हुन्छ, जो नेपाली कङ्ग्रेस हो र मधेसवादी दल तेस्रो शक्तिको रूपमा आउँछ, किनकि एजेन्डा छ, यो देशमा सङ्घर्ष र आन्दोलन गरेर शक्ति निर्माण गरेको छ, अहिले पनि जनताले विश्वासको आधार पार्टी हो, जनताको आधारित पार्टी हो। त्यस कारणले एकता प्रक्रियामा गइसकेपछि यो मुलुकको सम्बन्ध पार्टी चाहिँ बन्ने सम्भावना देखिन्छ। त्यस कारणले यो पहल गर्नुपर्दछ, पहल हुनुपर्ने पर्दछ दुवै पक्षबाट, र समान धारणा बोक्ने पार्टीको बिचमा एकता मधेसको लागि आवश्यक हो, कुनै नेताको लागि होला नहोला म भन्न सक्दिनँ, तर मधेसी जनताको लागि एकताको हो र जनता नै एकताको सूत्रधार हुन्। अहिले पनि माओवादी एकता र एमालेको एकताको त्यहाँको नेता कार्यकर्ता र जनता नै सूत्रधार हुन् र यो देशमा सबै सूत्रधारको परिवर्तनकारी शक्ति भनेको नेपालको जनता हुन्। हामी भविष्यमा तपाईँको राजपा नेपाल र फोरम नेपाल बिच एकता हुने सम्भावना अहिले पनि प्रबल रहेको छ। केही समय अगाडि राजपा नेपालको अध्यक्ष मण्डलको सदस्यहरूले प्रधानमन्त्रीलाई चाहिँ जनसङ्ख्याको आधारमा बजेट विनियोजन हुनुपर्छ भनेर ज्ञापन पत्र बुझाउन गएको थियो, प्रधानमन्त्रीजीको प्रतिक्रिया कस्तो रह्यो? होइन, प्रधानमन्त्रीजीको अब यो अहिले सम्भव देख्दिनँ, होइन, र हामीले 51% जनसङ्ख्या मधेसको भूभागमा हो, होइन, अहिलेसम्म बजेट विनियोजन भएको 17% हो र यो बजेट असन्तुलित हो र तपाईँले जुन आर्थिक समृद्धिको नारा लिएर अगाडि बढ्नुभएको छ यसले पूर्णता पाउँदैन। हामी चाहन्छौँ कि सन्तुलित बजेट होस्, सन्तुलित बजेटको विनियोजन हुनुपर्दछ, किनकि मधेसमा पनि विकासको एउटा अनुभूति होस्। हामी पनि चाहन्छौँ कि हिमालयमा जुन भूगोल छ, होइन, त्यहाँ जुन बसोबास छ त्यो हिसाबको त्यहाँ पनि विकास हुनु पऱ्यो र सन्तुलित विकास होस्। तर जुनसुकै देशमा होइन बजेट बन्दाखेरि, होइन, जुनसुकै देशमा बजेट बन्दाखेरि यही देखिन्छ कि जनसङ्ख्याको आधारमा बजेट विनियोजन हुन्छ र कम सङ्ख्या भएकोलाई पनि उसको विकास हुनुपर्दछ। हामी दुइटैतिर भन्यौँ, तर मधेसलाई जुन मानव सूचाङ्कले देखाएको छ सबभन्दा कम, र त्यहाँ हाम्रो अहिले बाढ पीडितबाट होइन यत्रो क्षति भएको छ, अस्तिकै कुरा हो, हामीले हाउसमा पनि राख्यौँ कुरा कि अब बाढ पीडितबाट होइन यत्रो मान्छेको होइन पानी आउँछ, यत्रो मान्छे बढ्छ, घर विहीन हुन्छ, प्राधिकरण बनाउँदैनको लागि तपाईँले बनाउनु पऱ्यो, जसरी यहाँ भूकम्प पीडितको प्राधिकरण छ त्यसरी बनाऊ, त्यसले विकास निर्माण नदी नियन्त्रणलाई गर्छ, चुडेको संरक्षण हो, चुडेको संरक्षण नगरिकन यो देशमा पानीको हाहाकार छ, होइन, त्यसलाई संरक्षण गरौँ, नदी नियन्त्रण गरौँ, नेपाल भारतको बिचमा तपाईँको सम्झौँ, यो कामलाई अगाडि बढाउँ, यसपालिको बारिसभन्दा पहिले कामहरू डुबान हुनु भएन मधेसले, होइन, त्यसरी हामीले कुरा गर्दाखेरि सकारात्मक कुरा गर्नुभएको छ। अब यो सबै कार्बन पक्ष हो, कुरा त सबै राम्रो राम्रो हुन्छ, तर व्यवहारबाट कार्बन पक्ष कति हो? अहिलेसम्म कार्बन पक्ष जति पनि बजेटको देखिन्छ त कमजोर देखिन्छ। अहिलेसम्म देशमा 40 र 60% बजेट कार्बन भएको छैन, कहीँ भएको छैन, 40 देखि 60 हो, होइन, त्यस कारणले यो बजेटको सवालमा हामीले त्यसरी ज्ञापन पत्र दियौँ। अब आज बजेट छ, हेरौँ कसरी आउँछ, विगतभन्दा यो जनसङ्ख्यालाई मानव
सूचाङ्कलाई अगाडि बढाउनको लागि अब अहिलेको बजेटबाट पन्तजीले भन्नुभयो यो अहिलेसम्म तरमा 17% बढी बजेट सरकारले छुट्याएकै छैन जसले गर्दाखेरि मधेस चाहिँ विपन्न हुन पुग्यो भनेर। तर मधेसको जनता बुद्धिजीवी राजनीतिक विश्लेषकहरू त मधेसले सही नेतृत्व पाएन त्यही भएर मधेस पछाडि पऱ्यो भनेर भन्छ, सही हो उहाँहरू? होइन, अब सही नेतृत्वमा त अब जनताले चुनेका प्रतिनिधि हुन्, होइन 2015 सालदेखि नै उठेको मुद्दा हो, होइन त्यति बेलादेखि नै नेतृत्वहरू होइन नेतृत्वहरू स्थापित हुँदै आएका हुन्, आवाज उठाउँदै आएका हुन्, अहिले पनि जनताले विश्वास गरेको नेतृत्व त छ। अब बुद्धिजीवीले को कहाँ उठाउँछ भने त्यस्ता बुद्धिजीवीहरूले आउनु पऱ्यो जनताको बिचमा, सही नेतृत्व दिनको लागि हामी आग्रह गर्न चाहन्छौँ। त्यस्तो बुद्धिजीवीहरू जनतामा गएर आउनु पऱ्यो र आफ्नो भिजन दिनु पऱ्यो र जनताबाट अनुमोदित भएर यो ठाउँमा आउनु पऱ्यो, तब न हुन्छ। नयाँ नेतृत्व चाहिन्छ, हामी अब युवा शक्तिलाई अगाडि बढाउन चाहन्छौँ, युवा शक्तिहरू दक्ष जनशक्ति छन्, युवाहरू बढुन्, अगाडि बढुन्, नयाँ नेतृत्व लिनु हामी चाहेकै हौँ भनिरहेको। अहिलेसम्म जुन तपाईँको हाम्रो तराई मधेसको जनताले नेतृत्व चयन गरेको छ त्यो एकदमै सही थियो र नेतृत्वले गर्दाखेरि तराई मधेस पछि परेको भन्ने कुरालाई तपाईँ स्वीकार्नुहुन्न? होइन होइन, यो कसरी स्वीकार्ने? हामीले सुरुदेखि हामीलाई राजनीतिको मूलधारमा राजनीतिसँग कहिले पनि मधेसलाई दोस्रो रङको व्यवहार गर्यो, दोस्रो नागरिकसँग व्यवहार गरेको हो, प्रत्येक क्षेत्रमा गरेको हो, मधेसलाई उपेक्षा गरेको हो, मधेसमा विभेद छ, होइन हामीले त्यसै कारणले आवाज उठायो। देशमा संहिता भइसकेपछि हिसाब पाउँछ, मधेस नै संहिताको जन्मदाता हो, होइन त्यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो, सबै मधेसले उठाएका आन्दोलनका माग नै हुन् र मधेसले आज उठाएको मात्र माग होइन, 2015 सालदेखि नै उठ्दै आएको माग हो र अहिलेसम्म त्यो एउटा मूर्त रूप लिएको छ। त त्यो पाउनको लागि मधेसले त सैकडौँ मान्छे बलिदान दिएको छ, होइन हजारौँ मान्छे अपाङ भएको छ, आखिर यही नेतृत्वको पहलमा होइन यत्रो जनताको नै सहभागिता भएको छ, होइन जीवन दान दिएको छ, देशको लोकतन्त्र ल्याउनुभन्दा बढी चाहिँ सहादत मधेसले दिएको छ, होइन यो आफ्नो हक प्राप्तिको लागि पहचानको लागि भन्दाखेरि यो ठुलो कुरा होइन, यो धेरै महान कुरा हो। जो शहीद भए महान आहुति दिएका छन् भन्दाखेरि मधेसले त यो देशलाई, देशको एकतालाई, देशको अखण्डतालाई, देशको सार्वभौमतालाई, देशको स्वाधीनतालाई बलियो बनाउनको लागि आन्दोलन रह्यो मधेसको आन्दोलन। कसैले हाम्रो आन्दोलनलाई विखण्डन हेर्छ, कसैले भारतको हिसाबले हेर्छ, होइन अरू देशले जोड्नै पर्दैन, हामी यो देशका त सबभन्दा पुराना नागरिक हौँ, हाम्रो पूर्वजले देशमा शासन सत्ता गरेको हो, हामीलाई त शासन सत्ताबाट अलग गरेको न हो, हामी त्यही शासन सत्तामा सजदारी खोजेका हौँ, त्यस कारणले संहिता ल्याएका हौँ, यसले राष्ट्र बल मजबुत हुन्छ र सजदारी हो, त्यस प्रकारको वातावरण बनाओस्। होइन मधेस पनि नेपालकै भूभाग हो, नेपालको समग्र समृद्धि मधेसको पनि समृद्धि हो, मधेस अहिले तपाईँको तराईको सबभन्दा अन्नभण्डार हो, अनि त्यहाँ उत्पादन वृद्धि हुनु पऱ्यो। अहिले जुन चुडे क्षेत्रको जुन अहिले मधेसको स्थिति छ, 20 वर्ष यही अवस्था रह्यो भने मधेस मरुभूमिमा परिणत हुनेछ, जुन प्रकारको अहिले उहाँहरूको सडकको सञ्जाल अहिले बनिरहेको छ चुडेभन्दा उत्तरतिर, र चुडेमा होइन संरक्षण गर्न सकेन भने त मधेस मरुभूमि हुने हो, 17% उब्जाउ जग्गा छ, सिँचाइको अवस्था छैन, उत्पादन किसानले गर्छ त्यो उत्पादनको कुनै मूल्य हुँदैन, त्यो निर्धारण गर्ने कुनै मेकानिजम छैन, होइन किसानले त्यत्रो श्रम मेहनत गरेर आफ्नो होइन गर्छ, होइन यो पेसाप्रति त जनताको आकर्षण बढाउनु पर्ने हो, कृषि पेसाप्रति त सरकार अहिलेसम्म बजेटेड 3-5% बढी दिएको छैन, अब यसमा अलिकति दिन्छ त्यो हेर्नु बाँकी छ। भन्दाखेरि अहिले कृषिलाई उत्पादन बढाउनको लागि मधेसले नै, मधेसले पुरै नेपालको अन्नको भण्डार हो र अन्न दिन सक्छ र त्यसको साधन स्रोत, त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो समयको पाबन्दले गर्दाखेरि यो विषय हाललाई मैले त्यति धेरै प्राथमिकता दिन चाहिँ त्यति धेरै यसको अन्तर्यमा जान चाहिँ। अहिले तपाईँले नै भन्नुभयो नि हामी त अब वर्षौँदेखि सदियोदेखि मधेसमा बस्दै आएको नेपालको चाहिँ एउटा सच्चा नागरिक भनेर। हिजै मात्र सम्भवतः भारतीय विदेश मन्त्री सुषमा स्वराजले मोदी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई पत्रकार सम्मेलन गरेर समीक्षा गर्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि जनकपुरवासीलाई अप्रवासीय भारतीय भनेर त्यसरी सम्बोधन गर्नुभएको थियो, त्यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? होइन, हामी अप्रवासी होइन, उहाँले कुन सन्दर्भमा भन्नुभयो, कसरी भन्नुभयो, कसरी आयो त थाहा छैन, तर हामी अप्रवासी होइन, हामी यो देशको, किनकि हाम्रो राज्य थियो, जनकको राज थियो, बुद्धको राज थियो, सबै मधेसी हुन्, विराटको राज थियो, शैलेशको राज थियो, होइन त्यहाँ सिब्रोनगढको राज थियो, होइन यही नेपालमा हाम्रो त महेशपाल गोपाल वंशीको राज थियो नि त, त्यो त इतिहास छ, हामी त त्यसैको पूर्वज र सन्तान हौँ,
होइन भन्दाखेरि हामी कसरी प्रवासी छौँ? हामी नै नेपालको मूल नागरिक हौँ, हामीले अधिकारबाट वञ्चित गरिएको हो, हामी यही देशको होइन धरोहर शक्ति हौँ, यो देशको विकास गर्ने हाम्रै पूर्वज नै हुन्, यो देशलाई युनिटी र एकतामा लानको लागि हाम्रो पूर्वजले त रगत बगाएको छ नि। जहाँ मधेसमा हामी बस्छौँ, जुन बोर्डर सीमा खुला छ, त्यहाँ त हाम्रो पूर्वजहरू त आजदेखि बसेको हो, हाम्रो त इतिहास छ, हामीसँग होइन त्यसको संस्कृति छ, जुन मिथिलाको संस्कृति छ, अवधको संस्कृति छ, त्यहीँ त्यो बाजिकाको संस्कृति छ, सलेसको संस्कृति छ, अन्त यो सबै संस्कृति आजको हो। त्यस कारणले कसैले के भन्छ भन्दाखेरि हामी नेपाली हौँ, नेपालीभित्र हामीले सबै अधिकार गर्न खोजेका हौँ, हामी एउटै आमाको सन्तान हौँ र हामीसँग बराबरीको अधिकार चाहिन्छ, हामी बराबरीको अधिकारको लागि लडिरहेका छौँ। यो देश हाम्रो भने आधी हुनुपर्छ, सबै चिजमा हाम्रो जनसङ्ख्याको आधारमा हामीले पाउनु पर्दछ भने समावेशी समानुपातिक र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको इन्साफको लागि हो, सङ्घीय लोकतान्त्रिक समावेशी लोकतन्त्र होइन, समाजलाई न्याय दिनको लागि हो र अधिकार बराबरी दिलाउनको लागि हो। र अहिले पनि हामीसँग जुन प्रकारको विभेद गरिएको छ, सबै क्षेत्रमा विभेद गरिएको छ, मधेसलाई हेर्ने दृष्टिकोणमा जुन अहिले उहाँहरूको सोच र चिन्तनमा परिवर्तन ल्याउन जरुरी छ, त्यस कारणले यो नेपालको हामी नागरिक हौँ। सोच र परिवर्तनमा तपाईँको अब यो सोचमा त बिस्तारै बिस्तारै अलिकति परिवर्तन आएको हामीले देखि नै रहेका छौँ। अब यो मधेस आन्दोलन भयो, त्यसपछि आएर तपाईँहरूको अब यो जुन मोर्चाहरूले विभिन्न चरणमा गरेको आन्दोलनहरू भयो, त्यसपछि अब संविधान संशोधन लगाएको जुन मागहरू राख्नुभयो, सरकारले जुन एउटा दबाब दिनुभयो, त्यसले गर्दाखेरि विभेद त बिस्तारै बिस्तारै हट्दै गइरहेको छ। तर मधेसको जनताले अहिले चाहेको भनेको विकास र समृद्धि र केही ठोस काम होस् भन्ने चाहेको छ। त्यो जब त्यो त तबसम्म पुरा हुँदैन जबसम्म तपाईँ सरकार तपाईँहरू सरकारमा सहभागी हुनु जबसम्म तपाईँहरू सरकारमा आउनुहुन्न, भनेपछि तपाईँहरू सरकारमा बाहिर बस्दाखेरि मधेसको जनताले तपाईँहरूले हेर्ने दृष्टिकोण कस्तो बनाउँछ? होइन, यसो छ कि अब विगतमा पनि हामी सरकारमा गएका हौँ त, जुन अहिले कुरा भन्नुभयो त्यही आधारमा हामी सरकारमा गएका थियौँ र सरकारमा जाँदाखेरि के बजेट हामीले विकास बढाउन सक्यौँ? बढाउन सकिएन। किनभने बसेर बढाउन सक्नुहुन्छ? होइन, नै सरकारमा गएर पनि बढाउन सकिएन, किनकि एउटा थाई सरकार यहाँ ब्युरोक्रेटहरूको छन् होइन, त्यहाँ अब सरकारको जुन पोलिसी बन्ने ठाउँ हो त्यही विभेदकारी नै हो, राष्ट्रिय योजना भनेको जुन छ नि त्यही नै विभेदकारी हो, त्यही नै मानसिक चिन्तन छ। मधेस दुखी रहोस्, मधेस गरिब रहोस्, नेपाल राष्ट्र सम्पन्न हुनसक्छ। त्यस कारणले हामीले बजेटको जसरी हामीले राजस्व तिर्छौँ, जति आयस्रोत मधेसबाट हुन्छ भने त्यसको प्रतिताल समग्र नेपालले पाउनुपर्दछ। र अहिले पनि हेर्ने संहितालाई जुन प्रकारको बजेट रिन्यून दिएको छ नि 15%, यसले त समग्र मधेसको विकास त हुन सक्दैन, प्रदेशहरू अगाडि बढाउन सक्दैन, प्रदेशको होइन भूमिका गौण बनाइएको छ, प्रदेशप्रति होइन जवाबदेहिता हुनुपर्ने स्थानीयलाई हो, स्थानीयले त्यहाँ जवाबदेह त उसलाई बजेट बढिदिएको छ भन्दाखेरि प्रदेश मात्र सबै हुनुपर्ने हामीले उठाउँदै आएका माग हौ। जुन प्रकारको यो यो संरचनामा ल्याएको छ, मलाई चाहिँ कि यो त्यति संहितालाई सबल र मजबुत बनाउने कठिन अवस्था हुनसक्छ, तर पनि हामी केही चाहन्छौँ संहिता लागू भयो, यसलाई जति कठिनाई र पीडा भए पनि यसलाई अगाडि बढाउँदै जाऊ, केही समय लाग्न सक्छ, हामी त्यसलाई पर्खिन्छौँ, त्यसलाई सहयोग पनि गर्न तयार छौँ, फेरि हामी संहितालाई लोकतन्त्रलाई गणतन्त्र आदि त्यसलाई एकदम पुरा रक्षा गर्न तयार छौँ। त्यस कारण त हामीले चुनावमा भाग लियौँ, त्यस कारण त सरकार बनायौँ, र हामीले कसैले भन्छौँ कि संविधानै स्वीकारेन, हामीले संविधानलाई मा केही मानेर आयौँ र केही बुन्दा हाम्रो सहमति छ, हामी यो संस्थालाई सुधार गर्नुपर्ने त्यति नै हो। त्यस कारणले विकासमा जनताले अपेक्षा गरेका हुन्, हामी चाहन्छौँ विकास पारदर्शिता होस्, जवाबदेहिता होस् र सही काम होस्, सरकारले दिएका कामहरू समयमै समाधान होस्। यहाँ त सरकारले एउटा काम दिन्छ, 3 वर्षको काम 5 वर्षमा भएको छैन, जस्तो हुलाकी सडक, आज 25-30 वर्षदेखि हुलाकी सडकको निर्माणको होइन कुरा उठ्दा उठ्दा अहिलेसम्म भएको छैन, होइन कुनै देशले पैसा दिन्छ, यहाँको सरकारले कामै गर्दैन, तपाईँलाई थाहा छ, रुख काट्दैन, के काट्दैन, भन्दाखेरि हामी चाहन्छौँ कि मधेसको पनि विकास होस्, पहाडको पनि विकास होस्, हामी सन्तुलन पक्षमा छौँ। किनकि महेन्द्रजीले भन्नुभयो नि जनताले चाहेको अपेक्षा गरेको र अहिलेको आवश्यकता भनेको विकास हो, त्यो पुरा गर्नको लागि फोरम नेपाल सरकारमा गइराखेको छ, राजपा बाहिरको छ। अन्तर्वार्ताको अन्तिम प्रश्न, अबको फोरम नेपाल र राजपाको सहकार्य कसरी अगाडि? होइन, यो सहकार्यमा हामी एकदम सकारात्मक छौँ, हामी फेरि उहाँहरूसँग छलफल गर्छौँ, होइन होइन कुनै मनमुटाव हुँदैन, उहाँ सरकारमा गए पनि हामी अब मुद्दा आधारित छौँ, हामी संविधान संशोधनको मुद्दामा फेरि हामी संयुक्त रूपमा हामी त्यो अगाडि बढ्छौँ। फोरम नेपालले पनि मुद्दा छोडेको छैन? होइन, त्यो मुद्दा छोडेको छैन, ठिक छ, उसलाई गर्नु त हामी हेर्छौँ त, उहाँले जुन सम्झौता गर्नु त कसरी कार्यान्वयन हुन्छ, त्यहाँ त फेरि हाम्रो ओपिनियन त आउँछ, हामी आफ्नो विचार दिन्छौँ, ठिक बिठिक त्यहाँ भन्छौँ, त्यति बेला त उहाँहरूले सल्लाह गर्नुपर्ने हुन्छ नि त। हाम्रो बिनाको कुनै पनि संविधान संशोधनमा सम्मति नै लिइकन र कुनै पनि निर्णय प्रक्रिया हामीले सहभागी नगराएको त्यो निर्णय मान्य हुँदैन,
यथार्थ हो। त्यस कारणले सहभागिता त सरकारको पनि जरुरत छ, होइन सम्झौता गर्ने दलको पनि जरुरत छ, र हामी चाहन्छौँ कि सहमतिमा टुङ्गोस्, हामी सहमतिको पक्षमा छौँ। तर उहाँहरू ल्याउनु भयो र हामीले ल यसरी भयो यसरी, त्यस कारण हामी चाहन्छौँ कि मिलेर नै यो समस्यालाई हल गरौँ, जनताले पनि म्यान्डेट दिएको हो। त्यस कारणले सरकारमा गइसकेपछि यसले कुनै तात्विक मुद्दामा फरक पर्दैन, समझदारीमा कुनै मुद्दामा फरक पर्दैन, होइन त्यस कारण हामी मिलेर नै अगाडि बढ्छौँ। यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि महेन्द्र राय यादवजीलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद छ, तपाईँ आउनुभयो, यत्रो महत्त्वपूर्ण विषयहरू तपाईँले यत्रो जनताको बिचमा लाने प्रयास गर्नुभएको छ। विशेष धन्यवाद छ तपाईँको मिडियालाई, तपाईँको मिडिया सफल रहोस्, मेरो शुभकामना।